आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई म यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। हामीले अहिलेको यो विश्वव्यापी रूपमा देखिएको जुन यो कोरोना भाइरसको विपत्ति छ, यो कोरोना भाइरसको विपत्तिका बारेमा हाम्रो देशबाट विशेष गरेर नेपालबाट विभिन्न देशहरूमा गएर बस्नुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू र आम नेपाली जनसमुदायमा त्यहाँ उहाँहरूलाई कस्तो असर परेको छ र उहाँहरूले यो कोरोना भाइरसको समस्यासँग कसरी जुझ्दै हुनुहुन्छ र कस्तो खालको सहयोग गरिराख्नु भएको छ र उहाँहरूको स्वास्थ्य स्थिति कस्तो छ र नेपालको स्वास्थ्य स्थिति, हाम्रो स्वास्थ्य स्थिति, आम नेपाली जनताको स्वास्थ्य स्थितिको बारेमा पनि उहाँहरूलाई हामीले निरन्तर जानकारी दिनको लागि प्रयत्न गरिराखेका छौँ र आशा छ यो कार्यक्रमलाई यहाँहरूले पनि हेर्नु भएको छ, हाम्रा गतिविधिहरूलाई यहाँहरूले हेर्नु भएको छ। त्यसको लागि हामी अत्यन्त यहाँहरूबाट खुसी र सन्तुष्ट पनि छौँ आदरणीय दर्शक महानुभावहरू। र यही सिलसिलामा यही कार्यक्रम सञ्चालन गर्ने क्रममा मिथिला नेपाल टेलिभिजन र म प्रस्तोता हिराबहादुर थापा आज यति बेला यो विश्वका विभिन्न देशहरू जस्तै अमेरिकामा रहने हाम्रा आम दाजुभाइ तथा दिदीबहिनी, त्यस्तै गरेर कतारमा रहने आम दाजुभाइ दिदीबहिनीहरू कुन अवस्थामा हुनुहुन्छ भन्ने सिलसिलामा हामीले उहाँहरूसँग यो भिडियो संवाद गरिरहेका छौँ हामीले स्काइपबाट। र यो कुरा यहाँहरूलाई हामी जानकारी गराउँदै कोही पनि अब यो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले यो कार्यक्रम सिधै मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत पनि हामीले प्रत्यक्ष प्रसारण गरेका छौँ भने यो कार्यक्रम फेसबुकबाट पनि प्रत्यक्ष प्रसारण भएको कुरा हामी सगौरव यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, आज यो कार्यक्रममा युएसएबाट हामीसँग दुईजना NRN युएसएबाट सम्पर्कमा आउनु भएको छ र एकजना हुनुहुन्छ युएसए जुन बोस्टनबाट हाम्रो सम्पर्कमा आउनु भएको छ भने त्यस्तै गरेर अर्को हुनुहुन्छ पोर्टल्यान्ड युएसएबाट हाम्रो सम्पर्कमा आउनु भएको छ भने अर्को एकजना मित्र हुनुहुन्छ दोहा कतारबाट हाम्रो सम्पर्कमा आउनु भएको छ। युएसए बोस्टनबाट आउने जुन हुनुहुन्छ उहाँ चाहिँ नि राज सराफ हुनुहुन्छ भने अर्को चाहिँ नि निरपेन्द्र धिताल पोर्टल्यान्ड युएसएबाट आउनु भएको छ। त्यस्तै गरेर वीरेन्द्र शाह सर हुनुहुन्छ, उहाँ कतारबाट हाम्रो सम्पर्कमा आउनु भएको छ। र मैले सम्पूर्ण आदरणीय हाम्रो NRN मित्रहरूलाई मिथिला नेपाल टेलिभिजनको यो न्युज 2020 मार्फत जुन प्रसारण भएको छ उहाँहरू सबैलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु सरहरूलाई। नमस्कार धन्यवाद सरहरू सबैलाई नमस्कार म अर्पण गर्न चाहन्छु। र अब म पहिलो नम्बरमा यहाँ हामी राज सराफ सर बोस्टनसँग हामी छलफलमा गइराखेका छौँ र मैले राज सरसँग के जानकारी लिन चाहेँ भने यहाँ युएसएको बोस्टनमा बस्नु हुँदो रहेछ। अहिले युएसएमा जुन कोरोना भाइरस सङ्क्रमण छ विकराल रूपमा देखिएको छ र विशेष गरेर हामी विभिन्न मिडियाबाट हेरिराखेका छौँ बोस्टनमा पनि यसको संक्रमण निकै जटिल अवस्थामा हामीले देखिरहेका छौँ। अब राज सरले हामीलाई यो कुरामा आश्वस्त पारिदिनुहोस् कि त्यहाँ रहने नेपाली आम जनसमुदायप्रति त्यहाँको अवस्था कस्तो छ, कति प्रभावित हुनुहुन्छ, कतिको त्रसित हुनुहुन्छ, प्रत्यक्ष यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत आम जनतामा राखिदिनुहोस् न राज सर। एकदमै धन्यवाद हिराजी। वास्तवमा अहिले विश्व नै यो जुन कोरोना भाइरसको जुन संक्रमण छ त्यसमा हामी निकै नै गम्भीर रूपले हामी फँसेको सिचुएसन छ। अब तपाईको युएसए कै कुरा गर्ने हो भने तपाईको अन्य देशहरूको तुलनामा युएसए अहिले यो कोरोना भाइरसबाट इम्प्याक्टेडमा नम्बर 1 नै छ।
तपाईँको तथ्याङ्क यदि हेर्ने हो भने 1.1 मिलियन अमेरिकी जुन नम्बर तपाईँ भन्नु सक्नुहुन्छ तथ्याङ्क, जुन कि इक्विभ्यालेन्ट नेपालमा 11 लाख इम्प्याक्टेड हामी यहाँ भएको तथ्याङ्क छ भने जसमध्ये तपाईँको 64,000 को हाराहारीमा ज्यान गुमाइसकेको तथ्याङ्क छ। 1,30,000 जति रिकभर्ड भएको तथ्याङ्क छ। अब यही युएसएकै तथ्याङ्क हेर्दाखेरि तपाईँको सबभन्दा नम्बर 1 मा न्युयोर्क राज्य छ, त्यसपछि नम्बर 2 मा तपाईँको न्यू जर्सी राज्य छ भने तेस्रै नम्बरमा तपाईँको हाम्रो म्यासाचुसेट राज्य छ, जसको अन्तर्गत हामी बसोबास गर्छौँ। नेपालीहरूको कुरा गर्ने हो भने हाम्रा धेरै सङ्घ संस्थाहरू यसमा हातेमालो गरेर अगाडि बढ्नु भएको छ। हरेक तपाईँको राज्यकोमा हरेक सहरमा जहाँ कि नेपालीहरूको तपाईँको घना बस्तीहरू छ त्यसमा हाम्रो नेपाली सङ्घ संस्थाहरू लाग्नु भएको छ। त्यस्तै गरी हामी पनि तपाईँको एनआरएन युएसए को तर्फबाट तपाईँको के छ भने विशेषतः तपाईँको व्यक्तिहरू, परिवार सङ्घ, स्टुडेन्टहरू, भिजिटर गेस्टहरू, उहाँहरूको तपाईँको पिरमार्कालाई सम्झेर हामीले हातेमालो गर्दैछौँ के कस्तो सहयोग गर्न सकिन्छ भनेर। अनि यो सरसगै हामी के पनि भन्न चाहन्छौँ भने अमेरिकामा बसोबास गरेको हामी नेपालीहरूमा सबभन्दा बढी क्षति तपाईँको व्यापारीहरूलाई छ। यो कुरा जन जागर नै छ कि तपाईँको एउटा परिवारबाट 1 जना 2 जना यदि काम गर्ने हुनुहुन्छ भने एउटा बिजनेसले तपाईँको 10 वटा 15 वटा परिवार धानेको हुन्छ। त्यो बिजनेस नै सङ्कटमा भएको बेलामा स्थितिमा तपाईँको 20 वटा 30 वटा परिवार तपाईँको अहिले क्षतिमा हुन सक्नेछ। त्यही भएर हामीले तपाईँको एनआरएन युएसए को तर्फबाट हामीले एउटा बिजनेस सपोर्ट कमिटी पनि बनाएका छौँ, जस अन्तर्गत तपाईँको हरेक राज्यमा भएको नेपालीले ओन गर्ने बिजनेसेसको तपाईँको ओनरहरूलाई हामीले सम्पर्कमा ल्याएर उहाँहरूलाई के कस्तो सरकारबाट पाउने राहतहरू छ त्यसको बारेमा हामी जानकारी दिँदैछौँ, किनभने त्यो एकदमै जरुरी छ। यो क्राइसिस तपाईँको कहिलेसम्म रहन्छ कसैलाई केही थाहा छैन। त्यही भएर आज पनि हामी होशियार भएर बस्नुपर्ने जरुरी छ। आज पनि तपाईँको जो राहतको कुरा छ त्यसमा पनि तपाईँको एकदमै इन्फर्म हुनुपर्ने जरुरी छ। त्यस्तै छ अहिलेको सिचुएसनहरू। अब नेपालीकै कुरामा अरू कुराहरू तपाईँको जोड्नु पर्दाखेरि हामीसँग धेरै तथ्याङ्क तपाईँको पुष्टि नभएको सिचुएसन छ, तैपनि समाचारमा आए अनुसार 10 जना 15 जना ले तपाईँको ज्यान गुमाएको तपाईँको तथ्याङ्क पनि छ। म स्पष्ट नभएको कारणले फेरि राज सरसँगै मैले एउटा सानो जिज्ञासा के राखेँ भने यहाँको सम्पर्कमा भएसम्म त्यहाँ कतिजना नेपालीहरू सङ्क्रमित हुनुभएको छ? अलि म पहिला स्पष्ट हुन सकिनँ, यहाँ बोल्दै गर्दाखेरिमा मलाई फेरि प्रति प्रश्न गर्न मन लागेन, केही टेक्निकल केही के अरे समस्या आउला भनेर। र कतिजना सङ्क्रमित हुनुहुन्छ र कतिजनाको डेथ भएको छ छैन यसको बारेमा पनि राज सराफ सरले यस मिथिला नेपाल टेलिभिजन मार्फत आम जनतामा नेपाली जनसमुदायमा जानकारी गराइदिनुस् न सर। एकदमै फेरि पनि हिराजी तथ्याङ्कको जहाँसम्म कुरा छ, हामी अमेरिकाको 50 वटै राज्यमा हामी नेपालीहरू छौँ है। तपाईँले भनिहाले यो आँकडा कसैले पनि तपाईँको एकुरेट आँकडा दिन सक्दैन, तर हामी जुन सङ्घ संस्थाहरू हामी लागि परेका छौँ त्यसमा तपाईँले के बुझ्नुहोस् भने हामी यतिकै त नेपालीहरू तपाईँको 2 देखि 3 लाखको हाराहारीमा छौँ अमेरिकामा है। तथ्याङ्कले तपाईँ के भन्छ भने हरेक तपाईँको 1 जना 5 जनामा 1 जना तपाईँको यहाँको बासिन्दाहरू इम्प्याक्टेड छन् है, इन्डाइरेक्टली डाइरेक्टली रूपमा हो। त्यही आँकडालाई तपाईँले लिन सक्नुहुन्छ। यदि 3 लाखको हाराहारीमा छौँ भने है हरेक 5 जनामा 1 जना इम्प्याक्टेड छ। यदि देशको कुरा गर्नु मृत्युको कुरा गर्नुहुन्छ भने फेरि पनि एकदमै एक्ज्याक्ट आँकडा कसैसँग पनि छैन, तर हामीले न्युजमा आएको अनुसारमा हामीले अरू संस्थासँग सहकार्य गरे।
अहिले राज सरको अलिकति यो साउन्ड चाहिने यो साउन्ड नआएको हुनाले फेरि म यहाँलाई म एकचोटि फेरि सम्पर्कमा जान चाहेँ र राज सर अहिले म बोलेको सुन्नुभएको छ? एकदम तपाईँ बोलेको एकदमै सुनिन्छ। हजुर सर, यहाँको भनाइ राख्दै हुनुहुन्थ्यो। तपाईँको हरेक राज्यमा हाम्रो सङ्घ संस्थाहरू, नेपाली सङ्घ संस्थाहरू हुनुहुन्छ। हामी सबैजनाले हातोमालो गरेर है नेपालीहरूलाई तपाईँको व्यक्तिगत, तपाईँको पारिवारिक है स्टुडेन्टहरूलाई, यहाँ आउनुभएको तपाईँको भिजिटरहरू नेपालीहरूलाई सबैलाई हामीले सहयोग गर्दैछौँ है। त्यसमा मैले विशेष गरेर तपाईँको बिजनेसको कुरा मैले जोडेको थिएँ। बिजनेसलाई हामीले बढी गरेर तपाईँको के छ भने अहिले तपाईँको अमेरिकी सरकारले व्यक्तिगत रूपमा पनि केही रिलिफ प्याकेजहरू ल्याएको छ र व्यापारिक रूपमाको लागि पनि केही रिलिफ प्याकेजहरू ल्याएको छ। हाम्रो तपाईँको एनआरएन युएसए लगायत अरू अन्य संस्थाहरू जस्तै कि तपाईँको हरेक राज्यमा, अब बस्टन भन्ने पनि बस्टनमा तपाईँको संस्था छ होइन। तपाईँको न्युयोर्कमा पनि धेरै संस्थाहरू हुनुहुन्छ, न्यू जर्सीमा हुनुहुन्छ, ओरेगन है, तपाईँको क्यालिफोर्निया, टेक्सास, सबै तपाईँको राज्यमा संस्थाहरू हुनुहुन्छ है। अब यसमा तपाईँको के भन्छु, मैले अहिले राज सरलाई मैले लगभग यतिमा यहाँलाई धेरै धेरै धन्यवाद दिएँ र म फेरि अब दोस्रो नम्बरमा हाम्रो निरपेन्द्र धिताल सर हुनुहुन्छ युएसएबाट नै। उहाँ पनि युएसए एनआरएनको सदस्य हुनुहुन्छ र म उहाँसँग सम्पर्कमा जाँदैछु। मैले निरपेन्द्र सरलाई यस कार्यक्रम मार्फत नमस्कार टक्राउँदै अनि यहाँले जुन एरियामा बस्नु भएको छ, जुन ठाउँमा यहाँ बस्नु भएको छ निरपेन्द्र सर, त्यो ठाउँमा विशेष गरेर उहाँ पोर्टल्यान्डमा, युएसएको पोर्टल्यान्डमा बस्नु हुँदो रहेछ। त्यो ठाउँमा विशेष गरेर नेपाली जनसमुदायको कतिको बसोबास, लगभग कति सङ्ख्यामा बसोबास छ र हालसम्म त्यहाँ नेपाली जनसमुदायमा संक्रमित अवस्था छ कि छैन, अथवा भन्नाले दुःखद निधनको समाचार यहाँले पाउनु भएको छ कि छैन, यसको बारेमा राखिदिनुहोस् न निरपेन्द्र सर। निरपेन्द्र सरको साउन्ड चाहिँ आएको छैन। तपाईले मलाई सुन्न सक्नुहुन्छ अहिले? अहिले सुनेको छु सर, सुनेको छु अहिले। नमस्ते हिराजी र धन्यवाद मिथिला च्यानललाई जसले चाहिँ हामीलाई यहाँले समेट्न खोज्नुभयो र तथ्याङ्क अथवा जानकारी लिन खोज्नुभयो, फेरि पनि धन्यवाद। अमेरिका साह्रै नै ठुलो चाहिँ राज्य छ, त्यही भएर म पश्चिमी भेगमा बस्छु, मेरो समकक्षी साथी पूर्वी भेगमा बस्नुहुन्छ। जस्तो तपाईँले प्रश्न गरेको अनुसार म बस्ने राज्यमा अहिलेसम्म एउटा पनि मृत्यु दर भेटिएको छैन नेपालीको हकमा भन्ने हो भने। तर संक्रमितहरू छिटपुट छ, तर यकिनन हामीसँग डेटा छैन, किनकि हाम्रो नेपाली परिवेश, नेपाली मनस्थिति पनि कस्तो हुँदो रहेछ भने मैले अनाधिकारिक हिसाबमा कसैलाई कोही संक्रमित भएको थाहा पाएँ, तर उहाँहरू आफूलाई चाहिँ आधिकारिक हिसाबमा बाहिर एक्सपोज गर्न नचाहने। विशेष गरी म बस्ने ओरेगन राज्यमा भन्नु पर्दाखेरि नेपालीको अफिसियली आइडेन्टिफाई नम्बर छैन, तर आम जो चाहिँ ओरेगनवासीहरू छन्, चाहिँ अमेरिकन गैर आवासीय नेपाली हामी जस्ता सबै गर्दाखेरि लगभग 70-80 जनाको हाराहारीमा चाहिँ मृत्यु दर भएको छ, जुन चाहिँ अरू स्टेटको तुलनामा हामी चाहिँ धेरै नै सजग भएर चाहिँ हाम्रो यो ओरेगन स्टेटले चाहिँ आफूलाई चाहिँ यो कोभिड-19 को लागि आफ्नो गतिविधि अगाडि बढाएको कुरा यहाँलाई जानकारी गराएँ। र हामीसँग यहाँ एनआरएन को चाहिँ च्याप्टर र म आफै पनि एनआरएन को एउटा अभियन्ता भएर एनआरएन को चाहिँ सब कमिटीमा बसेर काम गरेको भएर हाम्रो आफ्नो संलग्नताले पनि हामी यहाँनिर सबै रिसोर्सहरू मोबिलाइज गरेर काम गरिरहेका छौँ। विशेषतः अहिले हामीले मान्छेलाई जानकारीमूलक अभिमुखीकरण गर्ने र के छ त सरकारी अमेरिकन सरकारले के नीति अवलम्बन गरेको छ, पीडितहरूले कुन लेभलको कुन स्तरको राहत पाउने, व्यापारिक हिसाबमा व्यक्तिगत हिसाबमा कुन हिसाबको चाहिँ सहयोग पाउने, त्यो कुरामा चाहिँ हामीले हाम्रो भूमिका निर्वाह गरिरहेका छौँ एनआरएन को अभियन्ताको नाताले।
नेपाली समाज र एनआरएन र अमेरिकन गभर्मेन्टसँग गर्ने हामीले लबी र चाहिँ म्यासेज प्रवाह गर्ने काम विशेषतः गरिरहेको छौँ यो अवस्थामा। धन्यवाद दिन्छु। जहाँ सुकै बसे पनि हामी नेपाली हौँ, जहाँ सुकै बसे पनि नेपालीहरूलाई हामीले निरन्तर रूपमा सम्पर्क गरिरहेका छौँ र युएसएमा बस्ने हाम्रा दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरू सबैलाई शान्त रहनुहोस्, सुरक्षित रहनुहोस् भन्ने हाम्रो यस मिथिला नेपाल टेलिभिजनको आह्वान पनि छ र हामी आह्वान पनि गर्छौँ। यहाँहरूसँग यदि हामी भौतिक शरीर टाढा भए पनि भावनात्मक रूपले र अहिलेको यो विपत्तिमा सँगै संयुक्त रूपमा हामीले यसरी सङ्घर्ष गरेका छौँ। हामीलाई यो जुझ्नको लागि र जानकारी आदान प्रदान गर्नको लागि अर्थात् लिनको लागि एउटा टेक्नोलोजीले पनि हामीलाई धेरै सरल बनाइदिएको छ आदरणीय दर्शक महानुभावहरू। त्यसैले हामीले युएसएमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूसँग प्रत्यक्ष नेपालीहरूलाई कस्तो पीडा परेको छ त्यहाँ कस्तो सहयोग मिलिराखेको छ र सक्ने नेपालीले विशेष गरेर अलिकति सुरक्षित नेपालीलाई कस्तो सहयोग गरिराख्नु भएको छ भन्ने कुरा हामीले राज सराफ सर र निरपेन्द्र धिताल सरसँग हामीले प्रत्यक्ष संवादमा गएर उहाँहरूका विचार लियौँ र यो उहाँहरूका विचारलाई मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत आम नेपाली जनसमुदायमा सम्प्रेषण गरेका छौँ र सबै नेपालीहरूले उहाँहरूको कामना पनि गरौँ कि उहाँहरू पनि सुरक्षित रहनुहोस् र विशेष गरेर आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोस् र हामीलाई पनि यहाँहरूले एउटा सम्पन्न शक्तिशाली र एकदम सुरक्षित भन्नाले एकदम शक्तिशाली मुलुकमा यहाँहरू हुनुहुन्छ। यहाँहरूले भोगेका र यहाँहरूले चाहिने हामीलाई सजेस्ट गर्नुपर्ने कुराहरू हाम्रा त्यस्ता हामीले केही विविध कारणले तुलनात्मक रूपले अमेरिका र नेपालको अवस्था हेर्ने हो भने हरेक हिसाबले हामी धेरै पछाडि छौँ र यहाँहरूले जुन खालको सुविधा लिनुभएको छ त्यसमा हामीले के कुराहरूलाई सचेत ध्यान दिनुपर्छ भन्ने कुरा यहाँहरू मार्फत पनि हामी जानकारी लिन चाहन्छौँ र यहाँहरूको जानकारीलाई आम नेपाली जनसमुदायमा यो सम्प्रेषण गर्न चाहन्छौँ। आदरणीय सरहरू, यहाँहरूको विचारलाई हाम्रो यस मिथिला नेपाल टेलिभिजन मार्फत राखिदिनु होला र यो टेलिभिजन मार्फत हामीले आम नेपाली समुदायमा यहाँहरूको विचारलाई हामीले सम्प्रेषण गरेका छौँ र यो पनि कामना गर्छौँ जस्तै राज सराफ सर र निरपेन्द्र धिताल सरको नेपालमा कोही समुदाय हुनुहुन्छ भने उहाँका इष्टमित्र नातागोता हुनुहुन्छ भने पनि हामी यो कामना गर्छौँ कि उहाँहरू सुरक्षित हुनुहुन्छ र हुन त यहाँहरूसँग पनि संवाद भएकै होलान् र यो जानकारी गराउन पाउँदाखेरिमा मिथिला नेपाल टेलिभिजनको न्युज 2020 ले आफूलाई गौरव पनि गरेको छ र म अब तेस्रो नम्बरमा जाँदैछु। हाम्रो वीरेन्द्र शाह सर हुनुहुन्छ, उहाँ कतारबाट हुनुहुन्छ र कतारमा वीरेन्द्र सर अहिले कस्तो अवस्था छ, यहाँ कसरी बस्नु भएको छ, आम नेपाली जनताको त्यहाँको अवस्था कस्तो छ, यसको बारेमा वीरेन्द्र सरले मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत आम नेपाली जनसमुदायमा राखिदिनुस् न सर। नमस्ते हिराजी, सबभन्दा पहिला त हिराजीलाई धन्यवाद अनि मिथिला टिभी हेरिराख्नु भएको म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आज यो श्रमिक दिवसको उपलक्ष्यमा आज सम्पूर्ण देश विदेशमा काम गरिराख्नु भएको सबै साथीहरूमा यो श्रमिक दिवसको धेरै धेरै शुभकामना। अनि यो आजको यो स्थिति कोरोना भाइरस जुन विश्वव्यापी रूपमा एउटा पेन्डेमिक रूपमा सामुन्ने आएको छ, यो स्वाभाविक रूपमा कतारमा पनि धेरै ठुलो संख्याको रूपमा अहिलेसम्म कोरोनाको केसेसहरू 13,409 संख्यामा यहाँ एक केसेसहरू आएछ। त्यसमा 1,372 जति
रिकभरी पनि भएछ अनि अहिलेसम्मको डेथमा 10 जना टोटल। यो चाहिँ डाटा चाहिँ टोटलको संख्यामा छ। यसमा नेपालीहरू यहाँ दोहा कतारमा करिब 4 लाखको संख्यामा रहेको छ र यो संख्यामा नेपालीमा कति यो प्रभावित कोरोना छ भने यसको खास डाटा हामीहरूसँग छैन अनि यसको लागि यहाँ नेपाल एम्बेसी जुन कतारमा हुनुहुन्छ उहाँले अहिले अनलाइन फर्म अहिले निकालेछ अनि अनलाइन फर्मबाट सबले भर्न अनुरोध गरेछ कि कति कोरोना प्रभावित छ र केही समस्या छ या कोही नेपाल जाने तर्खरमा छ, कोही जबलेस भइसकेछ, उहाँहरू भर्न सक्नुहुन्छ। त्यसरी उहाँले अनलाइन फर्म निकालिदिनु भएछ। नेपाल एम्बेसीले यो इनिसिएटिभ गरेको सबैले यसमा सहयोग पुर्याइरहेको छ। अब यसमा डाटा कहिलेसम्म हुन्छ, अब यसको विश्लेषण हुन्छ नेपाल एम्बेसीबाट अनि यसबाट हामीहरूले हजुर हजुर धेरै हामी अपेक्षा गरेछौँ अनि त्यस्तो यहाँ भयावह स्थिति छैन। त्यस्तो कि डेथको संख्या हेर्नुहुन्छ भने 13,000 मा केसेसमा 10 जना मात्रै अहिलेसम्म डेथ भएछ भने सरकारको धेरै कन्फिडेन्स छ कि हामी कन्ट्रोल गर्न सक्छौँ अनि कन्फिडेन्ट छ सरकार। कतार सरकारले सबैलाई राम्रोसँग हेर्छ, क्वारेन्टाइनको पनि व्यवस्था राम्रो छ र हस्पिटल, क्लिनिक, हेल्थ सेक्टरमा सबै कन्ट्रोलमा छ। यहाँ कामहरू पनि पार्शियल अवस्थामा छ अनि अफिस पनि 20% मान्छे मात्रै अफिस गएर काम गर्ने गरेछ, बाँकी वर्क फ्रम होम भइरहेछ। कमन प्लेस, सोशल डिस्टेन्सहरू स्ट्रिक्टली मेन्टेन गरेछ सबै ठाउँमा, इभन अफिसमा पनि। अनि यहाँ मास्क अनि ग्लोभ्स बाहिर निस्किँदाखेरि या केही कन्ट्याक्टमा गर्दाखेरि मेन्डेटरी गरेछ, त्यसमा फाइन समेत राखेछ। त्यही भएर सबको बराबर यहाँ श्रमिकहरूलाई केही त्यस्तो नगर्न नहुन सबलाई अनुरोध पनि गरेछ। वीरेन्द्र सरलाई म पुनः धन्यवाद दिँदै फेरि अलिकति यहाँ टेक्निकल केही कता कता केही साउन्डहरूमा केही गडबड परेको छ अनि अहिले वीरेन्द्र सरले फेरि सुन्नु भएको छ सर? सुनेको छु। मैले अब हाम्रो वीरेन्द्र सर मार्फत पनि आम नेपाली जनसमुदायमा अथवा हाम्रा दर्शक महानुभावहरूमा के आग्रह गर्न चाहे भने जुन वीरेन्द्रजी एनआरएन कतारको सदस्य हुनुहुन्छ, उहाँ त्यहाँ खटिराख्नु भएको छ र मिथिला नेपाल टेलिभिजनबाट हामी के आह्वान गर्न चाहन्छौँ भने यदि कुनै पनि नेपालीहरू त्यहाँ समस्यामा पर्नु भएको छ भने कृपया तपाईँले एनआरएन वीरेन्द्र शाह सरलाई तपाईँहरूले सम्पर्क गरिदिनु होला भन्ने हाम्रो आग्रह पनि रह्यो र वीरेन्द्रजीको जुन नेपालमा रहेका सम्पूर्ण नातागोता इष्टमित्रहरू भाइ साथीहरू हुनुहुन्छ र आम नेपाली जनताहरूमा पनि हामी के चाहन्छौँ, हाम्रा दर्शक महानुभावहरूमा हामी के चाहन्छौँ भने वीरेन्द्रजी सुरक्षित हुनुहुन्छ कतारमा, उहाँ नियमित रूपमा ड्युटीमा गरिराख्नु भएको छ, आफ्नो कार्य सञ्चालन गरिराख्नु भएको छ र सुरक्षित र कतार सरकारले पनि राम्रो हेरविचार गरेको कुरा उहाँले हामीलाई जानकारी गराउनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र विशेष गरेर हालसम्म कतारमा नेपालीहरूको संख्या लगभग 4 लाखमा रहेछ भन्ने उहाँले जानकारी गराउनु भयो। त्यस्तै गरेर त्यसमध्ये कतारको जनसङ्ख्यामा जम्मा जम्मी 13,409 जना सङ्क्रमित हुनुहुन्छ र केही सङ्ख्यामा 1,312 जना स्वास्थ्य लाभ पनि गरिसक्नु भएको छ र जम्मा जम्मी 10 जनाको डेथ भएको कुरा उहाँले जानकारी गराउनु भयो। र यसो भएको हुनाले अब मैले हाम्रो वीरेन्द्र सरसँग के जानकारी लिन चाहे भने यहाँलाई कतिसम्म जानकारी छ अथवा छैन, जुन कतारमा 10 जना डेथ भएकोमा त्यहाँ नेपाली पर्नु
हेर्नुहोस् यसमा डेलीको अपडेटमा एउटा प्रेस विज्ञप्ति हामीले हालैको हप्तामा लास्ट विकमा एकजना नेपालीको डेथ भएको थियो भनेर कुरा प्रेस विज्ञप्ति मार्फत आएको छ र यो संक्रमित संख्या र रिकभर कसरी भइरहेछ यो स्पेशली नेपालीको लागि यसमा जानकारी भएन, अपडेटहरू भइरहेको छैन। यो स्पेशली नेपालीको लागि त्यो अपडेट हामीले पाएको छैनौँ। त्यसको लागि कतार एम्बेसीले अनलाइन फर्महरू निकालिदिएछ कि केही समस्या, कोही क्वारेन्टाइनमा छ, कोही रिकभरीमा छ या कतै छ भने त्यो फर्म भरेर जानकारी गराइदिनु हुन फर्म निस्किएछ। अनि अनलाइनमा त्यो अब डाटा सार्वजनिक नभएसम्म हामीले त्यो डाटा थाहा भएन। राखे भने नेपालको तर्फबाट कतारमा दूतावास पनि छ। दूतावासले यहाँहरूलाई कस्तो खालको सम्पर्क गरिराखेको छ छैन र यहाँहरूले दूतावासमा सम्पर्क कसरी गर्नु भएको छ कि छैन, यसको बारेमा पनि छोटोमा राखिदिनुस् न वीरेन्द्र सर। धन्यवाद हिराजी। अहिले नेपाल एम्बेसी इनिसिएटिभ गर्नुभएको छ, राम्रो इनिसिएटिभ लिनुभएको छ कि हामीले एटलिस्ट जनताबाट नेपाली जहाँ वर्करहरू छ त्यहाँ वर्करबाट अनलाइन प्रोसेस प्रक्रिया इनिसिएटिभ भइसकेको छ र सम्पर्क पनि धेरै राम्रो गरिराख्नु भएको छ। र यो समस्या चाहिँ अब कस्तो छ भने हामी फिजिकली एकदम कन्ट्याक्टमा हुँदैन, टेलिफोन मार्फतबाट हो अनि अनलाइन मिडियाबाट हामीले जानकारी पाउने हो। तर यसमा समस्या हाम्रो कस्तो छ भने यो मिडल इस्टमा भनौँ या कतारमा भनौँ कि हाम्रो 90% भन्दा बढी लेबर वर्करहरू छ। त्यो लेबर वर्करहरूलाई पढ्न पनि आउँदैन र बोल्न पनि त्यति आउँदैन, अनलाइनमा इङ्ग्लिस पनि जान्दैन र त्यति फेसिलिट हुँदैन कि आइटी मिडियासँग स्मार्टफोनहरू त्यो त्यति जानकार हुँदैन र त्यसको अलिकति डिफिकल्टी त छ कम्युनिकेसनमा। हामी मात्रै केही मान्छेहरू त्यहाँ कम्युनिकेसनमा भएर हुँदैन कि हाम्रो जुन वर्कर लेभल फिल्डमा जुन काम गर्छ उहाँहरूसँग कम्युनिकेसन माध्यम अलिकति राम्रो हुनुपर्छ भन्ने मैले आशा राखेको छु र समग्र रूपमा कम्युनिकेसन राम्रो भइरहेछ। वीरेन्द्र सरलाई मैले धेरै धेरै धन्यवाद दिँदै हामीले हिजो मात्रै साउदी अरबको एम्बासडर नेपालको राजदूतसँग पनि हामीले यस्तै खालको अन्तर्क्रियात्मक कार्यक्रम गरेका थियौँ र हाम्रो कतारको राजदूतावास र विशेष गरेर त्यहाँको राजदूतसँग पनि हाम्रो के आग्रह रह्यो भने जस्तो साउदी अरबको राजदूतले हामीलाई के जानकारी गराउनु भएको थियो भने हामीले 2वटा लाइन हटलाइन हामीले चाहिने राजदूतावासमा सम्पर्कमा आउनको लागि हामीले नेपालीहरूको लागि छुट्टै 2वटा हटलाइन निर्माण गरेका छौँ र त्यसमा पनि नेपाली भाषीको जुन विशेष गरेर साउदीमा गएर काम गर्ने नेपाली भाषीहरूले त्यहाँको भाषा बुझ्नुहुन्न, त्यो भाषा नबुझेको कारणले उहाँहरूलाई आफ्ना समस्याहरू राख्न समस्या पर्दो रहेछ भनेर उहाँले जानकारी गराउनु भएको थियो र नेपाली भाषी कर्मचारी नै त्यहाँ राखिएको छ भन्ने खालको कुरा उहाँले जानकारी गराउनु भएको थियो र त्यस्तै गरेर एकजना एमबीबीएस गरेको डाक्टरलाई पनि हामीले उहाँहरूका समस्याहरू र लक्षणहरू बुझ्नको लागि एउटा एमबीबीएस गरेको डाक्टर पनि हामीले यहाँ राखेका छौँ, एमबीसीमा राखेका छौँ भन्ने खालको कुरा पनि हामीलाई जानकारी गराउनु भएको थियो साउदी अरबको राजदूतले। यसरी नै हामीले के आग्रह गऱ्यौँ भने साउदी अरबमा 3,50,000 जना कामदारहरूले श्रमिकहरूले त्यहाँ काम गर्नु हुँदो रहेछ। हाम्रो वीरेन्द्र सरको भनाइ अनुसार उहाँले भन्नुभयो कि कतारमा 4
लाख नेपालीहरूले काम गर्नुहुन्छ र कतार एम्बेसीलाई हाम्रो के आग्रह रह्यो भने मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत यहाँहरूलाई हाम्रो के आग्रह रह्यो भने यहाँहरूले त्यो व्यवस्था गर्नु भएको छ छैन हामी अहिले जानकारीमा छैनौँ र अब हाम्रो आह्वान के रह्यो भने त्यहाँ नेपाली भाषीहरूलाई अलिकति समस्या विशेष गरेर एउटा लेबर काम गर्न जाने अर्को भाषा बोल्न पनि नजान्ने अङ्ग्रेजी जान्ने कुरै आएन त्यसो भएको हुनाले भाषागत समस्याको कारणले पनि सही तथ्याङ्क आएको छैन आफ्ना विचारहरू राख्न सकिराख्नु भएको छैन यो समस्या परेको छ भनेर एनआरएन वीरेन्द्र शाहज्यूले हामीलाई कतारबाट यो कुरा जानकारी गराउनु भएको छ हाम्रो कतार एम्बेसीमा के निवेदन रह्यो के हाम्रो आग्रह रह्यो भने कतार एम्बेसीका एम्बासडर र सम्पूर्ण एम्बेसीलाई हामी आग्रह गर्छौं कि 4 लाख काम गर्ने हाम्रा श्रमिकहरू रहेको ठाउँमा यहाँहरूले पनि एउटा सञ्जाल निर्माण गर्न आवश्यक छ कतारमा रहेका 4 लाख जनसमुदायलाई अहिलेको यो विपत्तिमा जुन खालको उहाँहरूमा त्रास छ राजदूतावासको त्यो त्रास मुक्त गर्ने एउटा जिम्मेवारी पनि हो र यहाँहरू लागिदिनुपर्छ किनकि जहाँ बसे पनि हामी नेपाली हौं हाम्रा नेपाली दाजुभाइहरू हौं त्यसो भएको हुनाले सबैलाई यो त्रास मुक्त गर्नु सबैको एउटा धर्म हो र कतार एम्बेसीले यो काम गरोस् भन्ने हामी माग गर्न चाहन्छौं र त्यस्तै गरेर विशेष गरेर आज हामीले श्रमिक दिवसको उपलक्ष्यमा अथवा मे दिवसको उपलक्ष्यमा श्रम मन्त्रीज्यूसँग पनि हामीले यो कुराकानी गरेका थियौं र यो ध्यान श्रम मन्त्रीज्यूलाई पनि हामीले निवेदन गर्यौं यहाँले कतारमा कस्तो खालको संरचना छ 4 लाख नेपालीहरूको भविष्य सुरक्षित छ उहाँलाई त्रास मुक्त गर्ने काम बनाइएको छ कि छैन यदि छैन भने त्यो प्रयत्न गरिदिनु पर्यो भन्ने हाम्रो यहाँहरूलाई आग्रह रह्यो त्यस्तै गरेर हाम्रो परराष्ट्र मन्त्रालयलाई पनि हामीले यो आग्रह गर्छौं कि नेपाली भाषीहरूलाई अलिकति समस्या परेको कुरा कतारबाट एनआरएन हाम्रो वीरेन्द्र शाहज्यूले बताउनु भएको छ त्यसो भएको हुनाले त्यो कतारको एम्बेसीमा एउटा चाहिँ नेपाली भाषीहरूको लागि नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि जहाँ 4 लाख कामदारहरूले त्यहाँ काम गर्नुहुन्छ उहाँहरूको लागि एउटा छुट्टै डेस्क राख्नु पर्यो जबकि साउदी अरबमा त्यो कार्य भएको छ भने कतारमा पनि त्यस्तै खालको एउटा कार्य व्यवस्थापन गर्दिनको लागि हाम्रो मिथिला नेपाल टेलिभिजन मार्फत आम जनसमुदाय र सम्बन्धित निकायलाई हार्दिक अनुरोध गर्दै यो कर्तव्य पनि हो र कर्तव्य बोध गर्नुपर्छ भन्ने आग्रह राख्यौं र अब फेरि म हाम्रो राज सराफ सरसँग म जोडिन जाँदैछु र राज सराफ सरलाई मैले पुनः यहाँको सम्पर्कमा आएँ राज सराफ सर तपाईँ एउटा युएसए को एनआरएन सदस्य भएको नाताले यहाँले युएसए मा बस्ने विशेष गरेर बोस्टनमा बस्ने नेपालीहरूको पीडालाई कसरी हेर्नु भएको छ यहाँसँग कतिको सम्पर्कमा आउनु भएको छ छैन र यहाँहरूलाई अब युएसए मा पनि नेपालको लागि एउटा राजदूतावास छ राजदूतावासले कस्तो खालको सम्पर्क गरेको छ यसको बारेमा पनि हाम्रो राज सरले यस मिथिला नेपाल टेलिभिजन मार्फत आम जनतामा राखिदिनुस् न सर एकदमै धन्यवाद वीराजी प्रश्नको लागि फेरि पनि मैले यो कुरालाई जोड्न चाहे कि यो तपाईको देश आफैमा पनि धेरै ठूलो देश हो र हामी नेपालीहरू यो देशको 50 वटै स्टेटमा पनि छरिएका छौं त्यही भएर तपाईको यो एम्बेसी को जुन हामीलाई कन्ट्याक्ट गर्ने सम्पर्क गर्ने जुन कुरा छ त्यो छँदै छ उहाँहरूले आफ्नो एउटा हटलाइन इमेल फोनहरू सार्वजनिक गर्नु भएको छ त्यो सँगसँगै मैले के भन्न चाहे कि उहाँहरू भन्दा पनि हाम्रो अन्य तपाईको गैर आवश्यक तपाईको संस्थाहरू हुनुहुन्छ उहाँहरू धेरै नै एक्टिभली लाग्नु भएको छ र तपाईको बोस्टनकै कुरा गर्दाखेरि मैले भनिहालेँ तथ्याङ्कै आधारमा अमेरिकाकै तपाईको तेस्रो राज्यको रूपमा हामी यहाँ धेरै संक्रमितहरू भएको तपाईको तथ्याङ्कहरू छ नेपालीहरूसँग सम्पर्कको कुरा सम्पर्कमा छौं है यसमा मैले तपाईलाई के जोड्न चाहे भने एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ भने हामी एउटा तपाईको यहाँ परिवार लिएर बसेको गैर आवश्यक नेपालीहरू हाम्रो दिनचर्या कस्तो छ त्यो एउटा बुझ्नु पनि एकदमै जरुरी छ है
नेपालको केसमा पनि तपाईँको 1 महिनादेखि तपाईँको जुन लकडाउनको सिचुएसन छ त्यो यसलाई कसरी बुझ्नुहोस् भने हामी तपाईँको लगभग भने हामी 2 महिनादेखि नै लकडाउनमा छौँ है। परिवार लिएर बसेका छौँ, आफ्नो बच्चाहरूको स्कुलहरू छ, स्कुलहरू क्लोज छ, हामीले आफ्नो व्यवसायहरू सुचारू गर्न सकेका छैनौँ। राज्यको हरेक राज्यको तपाईँको फेडरल भन्छ, तपाईँको स्टेट भन्छ, त्यसपछि लोकल गभर्मेन्ट भन्छ यहाँ है। फेडरल गभर्मेन्टबाट गाइडलाइन्सहरू आउँछ, यो गर्नुहोस् यो नगर्नुहोस्, त्यसपछि स्टेटले त्यो कुरालाई लिन्छ, त्यसपछि स्टेटले आफ्नो किसिमको गाइडलाइन्सहरू ल्याउँछ। स्टेटको गाइडलाइन आए पनि फेरि लोकल गभर्मेन्टको कुराहरू आउँछ। स्टेटले तपाईँले खोलोस् भने पनि लोकल गभर्मेन्टले जबसम्म कम्फर्टेबल हुँदैन तबसम्म हाम्रो तपाईँको स्टोरहरू खुल्दैनन् होइन, तपाईँको व्यवसायहरू हामीले गरेको व्यवसायहरू खोल्न मिल्दैन, स्कुलहरू खुल्दैनन् होइन, तपाईँको स्कुल कलेजेसहरू छ, सबै कुराले इम्प्याक्टेड छ अहिले। अब बुझ्नुपर्ने समस्या के छ भने तपाईँको नेपालमा पनि जुन किसिमले हामी नेपालीहरू हुनुहुन्छ तपाईँहरूले के बुझ्नु पर्यो भने यो एकदमै ठुलो एउटा त्रासपूर्ण एउटा समय छ। यसमा तपाईँलाई यसमा टेक इट इजी नलिदिनुहोस् है, एकदमै त्यो गम्भीरतापूर्वक लिदिनुहोस् है, गभर्मेन्टको गाइडलाइन्सहरू फलो गर्नुहोस्। किनभने तपाईँको यदि समस्यालाई यदि भित्रबाट यदि बुझ्न खोज्ने हो भने तपाईँको एउटा परिवारमा एकजना पनि तपाईँको सङ्क्रमित भयो भने तपाईँको होल परिवार नै तपाईँको यथास्थिति तपाईँको जुन सिचुएसन छ तपाईँको एकदमै कम्प्लिकेटेड हुन जान्छ है। त्यही भएर तपाईँको कस्तो छ भने एउटै परिवारमा पनि हामी अर्को अमेरिकनको फ्यामिलीहरूको बारेमा पनि सोच्छौँ। हजुर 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 राज सरलाई धेरै धेरै धन्यवाद। यहाँले हामीलाई पनि एक खालको सुझाव दिनुभएको छ, किनकि यहाँले जुन खाल एउटा निकै भयावह सङ्क्रमित देशमा यहाँ हुनुहुन्छ, यहाँलाई धेरै ठुलो अनुभव हासिल पनि गर्नुभएको छ यहाँले, र लामो समयदेखि यहाँ पनि लकडाउनमा बसेको कुराहरू र आफ्नो परिवारसँग बसेको कुराहरू यहाँले जानकारी गराउनु भयो, र हाम्रो तर्फबाट यहाँलाई सुरक्षित रहनको लागि आग्रह गर्दै आम नेपालीहरूको भावना पनि यहाँहरूसँग हाम्रो मिथिला नेपाल टेलिभिजन मार्फत जोड्ने हामी बाचा गर्दै अब हामीले जे जति एक आपसमा सहयोग लिन दिन सक्छौँ, जे जति एउटाले अर्कोलाई प्रशिक्षित गर्न सक्छौँ, जुन अवस्थामा छौँ हामी त्यसको बारेमा एक आपसमा जानकारी लिन दिन सक्छौँ, यो पनि एउटा अहिले यो समस्याको बेलामा ठुलो एउटा राहतको अनुभव गराउने एउटा माध्यम पनि हो। राज सर यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब मैले हाम्रो निरपेन्द्र धिताल सरसँग म सम्पर्कमा फेरि पुनः दोस्रो पटक जाँदैछु, र विशेष गरेर मैले निरपेन्द्र सरलाई के आग्रह गरेँ भने निरपेन्द्र सर त्यहाँको जुन विशेष गरेर यहाँसँग तथ्याङ्कगत रूपमा नेपालीहरू सङ्क्रमित भएको केही जानकारी हुन त उहाँले यहाँ पहिला जानकारी पनि गराउनु भयो, त्यति प्रभावित ठाउँ पनि यो होइन, यो छुट्टै राज्य भए पनि भन्ने खालको कुरा हामीलाई जानकारी गराउनु भएको छ, र अमेरिकामा पनि नेपालको लागि राजदूतावास छ, राजदूतावासले यहाँहरूसँग सम्पर्क गर्ने काम गरेको छ छैन अथवा के छ, अथवा यहाँले कसरी सम्पर्क गर्नु भएको छ छैन, यसको बारेमा पनि निरपेन्द्र सरले जानकारी गराइदिनुहोस् न सर हाम्रो यस मिथिला नेपाल टेलिभिजन मार्फत। धन्यवाद हिराजी फेरि पनि प्रश्नको लागि। कस्तो छ भने एम्बेसीसँग गर्ने हाम्रो तारतम्य आफ्नै ठाउँमा छ। हामी किन यहाँ तपाईँसँग संवाद गर्दैछौँ भने हामी एनआरएनको अभियन्ता भएको नाताले विशेष गरी यो कसैले चाहिँ प्लान गरेर भएको यो चाहिँ यो अवस्था होइन, कोही पनि तयारी नभएको अवस्था हो। त्यही भएर जो जहाँबाट जति सक्छौँ त्यो गरिरहेको छौँ। विशेष गरी मेरो व्यक्तिगत र मेरो समकक्षी साथीको जो हामीसँग यहाँ हुनुहुन्छ, हामी चाहिँ एनआरएनको छाता अन्तर्गत रहेर विशेष गरी व्यापारीहरू जो नेपालीप्रति चाहिँ हामी चाहिँ फोकस भएर जो व्यापारी एउटा व्यापारमा जब प्रहार भएको छ, व्यापारमा प्रहार भएको छ लकडाउनको कारणले भने त्यसले समाज र परिवार र सबैलाई चाहिँ सङ्क्रमित पारेको छ। भाइरसले मात्र होइन, यो डे टु डे यो जीवन व्यतीत गर्ने प्रक्रियालाई पनि, र एनआरएनको फेरि पनि एनआरएनको छाता मुनि रहेर व्यापारमा प्रभाव परेका व्यक्तिहरूलाई चाहिँ हामीले अमेरिकन सरकारले दिएको राहत प्याकेजको म्यासेज प्रवाह गर्ने काम विशेष गरी जोडतोडका साथ, कतिपय मान्छेलाई थाहा हुँदैन, म आफैलाई पनि
म चाहिँ मेरो शैक्षिक योग्यता भए पनि मलाई त्यो सम्बन्धी जानकारी छैन। फेरि पनि मैले जोड्न चाहेँ, यो विषम परिस्थिति हो। यो परिस्थिति हामीले परिकल्पना पनि गरेका थिएनौँ। अघि तपाईँले योभन्दा अगाडि प्रश्नमा भन्नुभयो अमेरिका जस्तो चाहिँ शक्तिशाली राष्ट्रले पनि अहिले यो अवस्थामा चाहिँ एकदम मृत्युदर चाहिँ एकदम सारा संसारको भन्दा अमेरिकाको मृत्युदर किन बढ्दैछ भने यसलाई नजरअन्दाज गरेर होइन, किन यो कसैले परिकल्पना गरेको अवस्था थिएन। फेरि पनि म फर्किन चाहेको कुरा चाहिँ हामीले अमेरिकी सरकारले कस्तो खालको चाहिँ राहतको प्याकेजहरू राखेको छ। राहतको प्याकेजमा पनि चाहिँ धेरै वर्गहरू छ। त्यो वर्गहरूलाई चाहिँ एउटा व्यापारीले आफैले मात्र बुझ्न सक्छ। म सानो व्यापारी भएको हुनाले मैले केही बुझ्ला, तर ठुला व्यापारीले पनि बुझ्नुपर्ने कुरा र त्यो व्यापारीलाई पर्न गर्ने जाने मार र चाहिँ अमेरिकी सरकारले दिने राहत, त्यो राहतको पनि कुन कुन तह छ त्यो सम्बन्धी हामी आफै पनि विशेषज्ञ नभए पनि विशेषज्ञ खोजेर त्यसको तथ्याङ्क चाहिँ अध्ययन गरेर हामीले लबी गर्ने भूमिका चाहिँ निर्वाह गरिरहेको छौँ यहाँ नारायणको छातामुनि बसेर। प्लस हामी त भयौँ, हामी आधिकारिक हिसाबमा अमेरिकामा बस्ने बासिन्दा भयौँ, चाहिँ ग्रिन कार्ड बोक्ने नाममा, सिटिजन बोक्ने नाममा। भयावह स्थिति चाहिँ कहाँ छ भने जो विद्यार्थीहरू पैसा तिरेर पढ्न आएका छन् त्यो विद्यार्थीहरूको फाटोमा पनि व्यक्तिगत तवरमा यहाँ नारायणको छातामुनि रहेर काम गरिरहेका छौँ। जो विद्यार्थी मेरो त म व्यक्तिगत हिसाबमा मलाई सरकारले राहत दियो, म चाहिँ केही हदसम्म मैले राहत पाएँ। त्यो विद्यार्थी कलेज बन्द भएको खण्डमा कहाँ जाने, त्यस्ता विद्यार्थीहरूको लागि पनि काम गरिरहेको छौँ। यस्ता मैले तपाईँलाई अहिले एउटा तथ्याङ्क अथवा मैले एक्जाम्पलको रूपमा मात्र भने, हामी विशेष गरी म र मेरो समकक्षीले हामी व्यापारिक सङ्गठनमा व्यापारमा लागेका साथीहरूलाई चाहिँ काम गरिरहेको छौँ। त्यसरी विद्यार्थीको लागि गरिरहेको छौँ। त्यसै गरी यहाँनिर अब अनाधिकारित हिसाबमा बसेको नेपालीको त झन् लेखाजोखा छैन। तपाईँले जोड्न खोज्नु भएको प्रश्न, एम्बेसीले लिगल्ली बस्ने नेपालीहरूको लागि र विशेष गरी एनआरएन जुन हामी एनआरएनको अभियन्ता हामी छौँ, हामी एनआरएनको अभियन्ताले यो सबै चिजलाई चाहिँ आइडेन्टिफाई गरेर भइपरि आएको, यो कसैले प्लान गरेर भएको अवस्था होइन। यसमा हामीले हाम्रो ल्याकतले भ्याएसम्म, विशेष गरी म एनआरएनको अभियन्ता भएको नाताले एनआरएनको छातामुनि रहेर र नेपाल सरकार एम्बेसीसँग चाहिँ कोअर्डिनेसन गरेर विशेष गरी व्यापारी समूह र विद्यार्थीको लागि विशेष गरी म व्यक्तिगत हिसाबमा र मेरो समकक्षी चाहिँ लागेका छौँ। र अब तपाईँले खोज्नु भएको जस्तै एम्बेसीले के गरेको छ, एम्बेसीले हटलाइन राखेको छ। एम्बेसीले अब अमेरिका त अब हामी चाहिँ यो स्रोत साधनमा पनि चुस्त पुरुस्त छौँ भने पनि हामीले सोचे अनुरूपको डेटा कलेक्सन र सोचे अनुरूपको सहयोग कहाँ कति पुगिरहेछ भन्ने खालको हामीसँग एउटा स्ट्याटिस्टिक छैन। त्यो यथार्थ भन्नुपर्छ हामी, तर त्यो छैन भन्नुको कारण हामीले केही नगरिरहेको होइन, हामीले गरिरहेका छौँ। एनआरएनसँग पनि छ, एम्बेसीसँग पनि छ। त्यो अफिसियल्ली आउनलाई चाहिँ आज बेलुका मलाई जानकारी भएअनुसार हिजो मैले हाम्रो एनआरएनका अध्यक्षज्यूसँग र महासचिवज्यूसँग कुरा भएअनुसार पत्रकार सम्मेलन हुँदैछ, फर्मली केही कुरा आउँदैछ। हामी चाहिँ यो फेरि पनि मैले जोड्न चाहे, तेस्रोचोटि भन्दैछु, यो हामी कसैले परिकल्पना नगरेको, चाहे बलियो देश होस् चाहे निर्बलियो देश होस्, योसँग लड्ने हाम्रो तयारी केही नभएको हुनाले हामी जस्तो अवस्थामा छौँ, सेल्फ इम्प्रोभाइजेसन भन्छ, अब हामी आफैले चाहिँ गरिरहेछौँ। यकिनन डाटा लाग्छ मलाई केही समयमा हामीसँग आउँछ। यति भन्दै मैले तपाईँको प्रश्नलाई न्याय गरेकी निरपेन्द्र सरलाई म पुनः धन्यवाद दिन्छु, जुन यहाँले सविस्तार धेरै कुराहरू राख्नुभयो। यहाँहरूको कारणले विशेष गरेर राज सराफ सर हुनुहुन्छ युएसएमा, त्यस्तै गरेर निरपेन्द्र धिताल सर हुनुहुन्छ युएसएमा, र त्यस्तै गरेर वीरेन्द्र शाह सर हुनुहुन्छ कतारमा। यहाँहरूले आम नेपालीहरूको लागि, विशेष गरेर सम्बन्धित देशमा बसोबास गर्ने नेपालीहरूको लागि यहाँहरूले जुन निरन्तर जुन खालको प्रयत्न गरिराख्नु भएको छ, यहाँहरूको प्रयत्नलाई उच्च मूल्याङ्कन र कदर गर्दै यस्तो कार्यमा संलग्न भइदिनको लागि पुनः मेरो तर्फबाट पनि र यो प्रस्तुता हिराबहादुरको तर्फबाट पनि र मिथिला नेपाल टेलिभिजनको यस न्युज 2020 मार्फत पनि यहाँहरूलाई
सबैलाई आग्रह गर्दै र अहिले लगभग समय पनि निकै गइसकेको पनि छ। त्यसो भएको हुनाले फेरि यहाँहरुसँग पुनः जोडिने बाचा गर्दै अहिलेलाई यहाँहरुले जे जति कुरा हामीलाई जानकारी गराउनु भयो यहाँहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौं र हामी यो पनि आह्वान गर्छौं जबकि हाम्रो निरपेन्द्र सर अनि हाम्रो राज सर र त्यस्तै गरेर वीरेन्द्र सर सम्बन्धित देशहरुमा जुन सम्पर्क भएको छ हामी यसलाई निरन्तरता दिन्छौं र आम त्यहाँ रहने नेपाली जनसमुदायलाई पनि हाम्रो के आग्रह रह्यो भनेदेखुन उहाँहरुले केही सुझावहरु दिनु भएको छ किनकि उहाँहरु एउटा सम्बन्धित देशको एनआरएन अभियन्ता भएको हुनाले उहाँहरुलाई केही न केही जानकारी छ र उहाँहरुसँग सम्पर्क गरिदिनको लागि हामी यस मिथिला नेपाल टेलिभिजन मार्फत हार्दिक अनुरोध गर्छौं सम्पूर्ण नेपाली जनसमुदायलाई जो त्यहाँ विपदमा पर्नु भएको छ जो त्यहाँ समस्यामा फस्नु भएको छ भने उक्त व्यक्तित्वहरुको सम्पर्कमा जानको लागि हामी आग्रह गर्छौं र त्यस्तै गरेर सम्बन्धित देशमा जुन हामीले अहिले संवाद गरिरहेका छौं सम्बन्धित देशका राजदूतावासहरुलाई पनि हाम्रो के लाई हेर्नु पर्ने हुन्छ र तपाईहरु सम्पर्कमा गइदिनु पर्यो। सम्बन्धित देशका राजदूतावासका कर्मचारीहरु राजदूत हुनुहुन्छ र अहिले नेपालीहरुलाई पनि ठूलो पीडा परेको छ, आम विश्वलाई नै पीडा परेको छ र राजदूतावासले नेपालीहरुको तथ्याङ्क कति छ सम्बन्धित देशमा भनेर त्यो डाटा राखेर र उनीहरुको सम्पर्कमा गइदिन हामी आग्रह गर्यौं र त्यसरी नै सम्बन्धित देशमा बसेका आम नेपालीहरुले पनि राजदूतावासमा सम्पर्क गर्नको लागि हामी आग्रह गर्छौं र यहाँ विशेष गरेर नेपाल सरकार र सम्बन्धित श्रम मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई पनि हाम्रो के आग्रह रह्यो भने त्यहाँ बस्ने नेपालीहरुलाई जुन खालको समस्या परेको छ भने राजदूतावासमा सम्पर्क गर्नको लागि यहाँहरुले अनुरोध गर्दिनु पर्यो किनकि त्यो अनुरोधले कम्तीमा पनि नेपाल सरकारको त्यो एउटा निगरानीले सम्बन्धित देशका राजदूतावासहरुमा पनि पक्कै पनि उहाँहरुको पनि सम्पर्कमा जाने एउटा संयन्त्र तयार होला। यसको लागि आग्रह गर्दै फेरि यहाँहरुसँग पुनः जोडिने बाचा गर्दै अहिलेलाई म यस मिथिला नेपाल टेलिभिजनको न्यूज 2020 मार्फत बिदा हुन चाहन्छु र यो कार्यक्रम यहाँहरुलाई कस्तो लाग्यो आदरणीय आम दर्शक महानुभावहरु हामीले विभिन्न देशमा जोडिराखेका छौं यहाँहरुलाई थाहा छ र यस्ता कार्यहरु निरन्तर यस्ता खालका समाचारहरु निरन्तर ल्याउने बाचा गर्दै र यो विचारलाई समाजमा पुर्याइदिनको लागि यो विचारलाई बढी भन्दा बढी प्रसार गरिदिनको लागि हामी आग्रह गर्छौं। त्यसको लागि हाम्रो मिथिला नेपाल टेलिभिजनको हाम्रो चाहिँ युट्युब छ त्यसलाई सब्स्क्राइब गरिदिनु होला र त्यसमा कमेन्ट पनि लेखिदिनु होला। हामीले सबै कुरा जानेका छैनौं आदरणीय दर्शक महानुभावहरु यहाँहरुबाट पनि हामीले केही कुरा सिक्न र केही कुरा पाउने आशा गरेका छौं। कमेन्ट लेखिदिन आग्रह गरे मैले र त्यस्तै गरेर यो कार्यक्रम फेसबुकमा पनि गएको छ फेसबुकमा पनि लाइक कमेन्ट गरिदिनको लागि अनुरोध गर्दै म यस्ता कार्यक्रमहरु पुनः ल्याउने बाचा गर्दै यो प्रस्तुता हिराबहादुर थापा यहाँहरुबाट बिदा हुन्छ अहिलेलाई। हस्त नमस्ते, हेर्दै गर्नु होला, शान्त रहनु होला। नमस्ते।